दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्मत 2079 साल कार्तिक 16 गते बुधबार, इस्वी सम्मत 2022 नोभेम्बर 2 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। इजलासमा सन्दीप लामिछानेको बयान, कसैको उक्साहटमा अभियोग लगाइयो। भारतले नेपाल आउने धानमा लगाएको भन्सार शुल्क हटायो। जनकपुर धामको करोडौंको मूल्यको जग्गा किर्ते गरेको भन्दै प्रहरीमा उजुरी। एमालेको चुनावी गठबन्धनप्रति भीम रावलले उठाए प्रश्न। एमालेको घोषणा, 396 स्थानीय तहमा 2 वर्षभित्रै अस्पताल पुर्याइने। बम विस्फोटको घटना अनुगमन गर्न मानव अधिकार आयोगले खटायो टोली। आर्थिक वृद्धिका आधारमा सामाजिक सुरक्षा भत्ता बढाउने एमालेको संकल्प। T20 विश्वकप, इङ्ल्यान्डले न्युजिल्यान्डलाई हराएपछि सेमिफाइनल समीकरण रोमाञ्चक। शिक्षामा एमालेको घोषणा, 2 वर्षभित्र 100% भर्ना, शिक्षकलाई सम्मानजनक तलब। एमालेको घोषणापत्रमा अटेन माधव झलनाथ खनालको नेतृत्वको सरकार। अन्तरिक्षमा नेपालकै स्याटेलाइट स्थापना गर्ने एमालेको घोषणा। चिकित्सक शिक्षा स्नातकोत्तर PG तहको एकीकृत प्रवेश परीक्षा स्थगित। आर्थिक तथा वित्तीय अपराधलाई सरकारले प्रोत्साहन गरेको एमालेको आरोप। एमालेको प्रतिबद्धता, निजगढ विमानस्थलदेखि सबै पालिकामा हेलिप्याड निर्माण। हेटौँडा काठमाडौँ रोपवे पुनः सञ्चालनमा ल्याउने एमालेको घोषणा। एमालेको घोषणामा समुद्रमा राष्ट्रिय झण्डा सहितको पानी जहाज। एमालेको घोषणा, 50 मिनेटसम्म बिजुली र 10,000 लिटरसम्म पानी निशुल्क। तोसीमा कार्कीको उम्मेदवारी खारेज नगर्न सर्वोच्चको अन्तरिम आदेश। घोषणा पत्रमा केपी ओलीले भने संसद विघटन बाध्यात्मक थियो। नायिका श्वेता खड्कालाई पुत्री लाभ। द भोइस अफ अमेरिकाको नकआउट विजेता बनी नेपाली मुल्की किशोरी परिजिता। एमालेको घोषणा, साथै प्रदेशमा फिल्म सिटी निर्माण गर्ने। स्मार्ट खबरको हेल्थ टिप्समा पाचन प्रक्रिया, खाना खाए लगत्तै के गर्ने यसबारे पुरै जानकारी। निर्वाचनका लागि 2,46,000 जनशक्ति। पोखरामा प्रयोजन विपरीत चलाएका संरचनामा महानगरको डोजर 3 दिनभित्र खाली गर्न निर्देशन दियो। सन्दीप लामिछानेको बयान सकियो। बुधबार यानि कि आज थुन्चेक बहस हुने। प्रधानमन्त्री बनेको हप्ता दिनमै एकपछि अर्को भयङ्कर गल्ती गर्दै ऋषि सुनाक। तोसीमालाई राहत दिँदै सर्वोच्चले भन्यो, नियमित सरकारी आर्थिक लाभ लिएको भन्न मिल्दैन। हङ्गर नो लङ्गर भन्दै घोषणापत्रमा एमालेले गर्यो 20 ग्यारेन्टी। यो चुनावमा परिवर्तन चाहिने शक्तिले मात्रै जित्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने। अब सुन्नुहोस् पुरा समाचार। बलात्कारको अभियोगमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेले आफूमाथि लागेको अभियोग झुटो भएको बताएका छन्। उजुरीकर्ता किशोरीले कसैको उक्साहटमा आफूमाथि अभियोग लगाएको उनको दावी छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका सन्दीप विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार जिल्ला अदालतमा बलात्कारको मुद्दामा अभियोग पत्र दायर गरेको थियो। मंगलबार जिल्ला अदालत काठमाडौँमा सन्दीपको बयान पनि सकिएको छ भने जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा भएको बयानका क्रममा सन्दीपले आफ्नो बचाउ गरेका छन्। सन्दीप पक्षका वकिल मुरारी सापकोटा भन्छन्, बदनियतका साथ कसैको उक्साहटमा जबरजस्ती गर्नेको अभियोग लगाइएको छ भनेर बयान गर्नु भएको छ। उनले आफ्नो इन्कारी बयानलाई पुष्टि हुने प्रमाणका रूपमा पीडित युवतीको जन्मदर्ताको विषय समेत उठाएका छन्। नागरिकतालाई प्रमाण मान्ने कि जन्मदर्तालाई भर्ने विषयवस्तु नै मुख्य विषयवस्तु छ भन्छन्। स्वास्थ्य परीक्षणका क्रममा बताएको केस हिस्ट्री र प्रहरीमा दिएको बयान फरक देखिएको छ। सन्दीप लामिछानेमाथि 5 भदौमा काठमाडौँको एक होटलमा लगेर 17 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोग छ भने पीडित बालिकाले आफूमाथि बलात्कार भएको भन्दै भदौ 21 गते प्रहरी विरुद्ध गौशालामा जाहेरी दिएकी छन्। नेकपा एमालेका नेता भीम रावलले पार्टीले चुनावका लागि गरेका साँठगाँठको औचित्य पार्टीको कुनै सिद्धान्त, नीति र गन्तव्यले पुष्टि नगर्ने बताएका छन्। एमालेले आफ्नो घोषणापत्रमा राखेको नीतिविहीन, उद्देश्यविहीन र गन्तव्यविहीन गठबन्धन सत्ता स्वार्थको माध्यम मात्र हो भन्ने भनाइ उचित भएको भन्दै रावलले पार्टीले कमल थापा, राजेन्द्र लिङ्गदेन, एकनाथ ढकाल र हृदय त्रिपाठीसँग गरेको साँठगाँठमाथि प्रश्न उठाएका हुन्। नेकपा एमालेले अन्तरिक्षमा नेपालको आफ्नै स्याटेलाइट स्थापना गर्ने घोषणा गरेको छ।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि एमाले जारी गरेको घोषणापत्रमा एमाले लामो समयदेखि अलपत्र परेको नेपालको अर्बिटल स्याटलाई नेपालकै स्वामित्वमा आफ्नै नेतृत्वमा सरकारले ल्याएको बताएको छ। उक्त अर्बिटल स्लट उपयोग गरी अन्तरिक्षमा आफ्नै स्याटेलाइट स्थापना गरिने एमाले बताएको छ। ब्यान्डविड्थको भुक्तानीका लागि विदेशी नै गरेको ठूलो रकम बाहिरिनबाट रोकिनेछ भन्दै एमाले भनेको छ। यसअघि फ्रान्सको कम्पनी थेल्ससँग एमाले नेतृत्वको सरकारले समझदारी पत्र एमओयूमा हस्ताक्षर गरेको थियो, तर यति आर्थिक चलखेल गर्ने गरी स्याटेलाइट र सुरक्षण मुद्रण केन्द्र राख्न 2 फ्रान्सेली कम्पनी भित्राउन खोजेको खुलेपछि सरकार पछि हटेको थियो। विशेष गरी अन्तरिक्षमा नेपालकै स्याटेलाइट स्थापना गर्ने एमाले घोषणा गरेको छ। सर्वोच्च अदालतले ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी तत्काल खारेज नगर्न निर्वाचन आयोगका नाममा अन्तरिम आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले कार्कीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिएका छन्। यस विषयमा सर्वोच्चले निर्वाचन आयोगसँग लिखित जवाब पनि माग गरेको छ। कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य भएको र उक्त पदको लाभ पद भएको भन्दै निर्वाचन आयोगले 12 कार्तिकमा कार्कीको उम्मेदवारी खारेज गरेको थियो। आयोगको उक्त निर्णय विरुद्ध कार्कीले सोमबार सर्वोच्च अदालतमा रिट समेत दिएकी थिइन्। सर्वोच्चले मेडिकल काउन्सिलको सदस्य पद नियमित पारिश्रमिक पाउने पद वा नियमित जिम्मेवारीको पद नभएको बताएको छ। त्यसैले प्रतिनिधि सभा सदस्यको निर्वाचन ऐन 2074 को दफा 12 को खण्ड 9 मा अनुसार काउन्सिलको सदस्य पद लाभको पद नमानिने व्याख्या गरेको छ। कुनै काउन्सिल वा संगठित संस्थाको बैठकमा भाग लिँदा पाउने बैठक भत्ता वा भ्रमण भत्ता वा सरकारी खर्च जस्ता आर्थिक लाभ नियमित प्रकृतिको नहुने अवस्था देखिन आउँछ भन्दै आदेशमा भनिएको छ। यानि कि तोसीमा कार्कीको उम्मेदवारी खारेज नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि सुरक्षाकर्मी बाहेक कुल 2,46,000 जनशक्तिको प्रबन्ध गरिएको छ। निर्वाचन आयोग 2073 को दफा 19 बमोजिम निर्वाचनको कामका लागि मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत, मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत आवश्यक देखिएका अन्य पद सृजना गरी त्यस्ता पदमा आवश्यकता अनुसार कर्मचारी नियुक्त गर्न वा तोक्न सक्ने व्यवस्था रहेको छ। नेपालको संविधान तथा निर्वाचन सम्बन्धी कानूनमा आएको जिम्मेवारी बमोजिम कार्य सम्पादनका लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका कर्मचारी वा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकारको अनुदानमा सञ्चालित संस्थाका कर्मचारी वा विश्वविद्यालय वा सामुदायिक विद्यालयका शिक्षक वा कर्मचारीलाई खटाउन वा काममा लगाउन सकिने व्यवस्था रहेको छ। यानि कि निर्वाचनका लागि कुल 2,46,000 जनशक्तिको प्रबन्ध गरिएको छ। पोखरा महानगरपालिकाले प्रयोजन विपरीत चलाएका संरचनामा डोजर चलाएको छ। पार्किङ प्रयोजनका लागि भन्दै कर छुट दिएर निर्माण गरिएका भूमिगत पार्किङमा प्रयोजन विपरीत व्यवसाय चलाएको संरचनामाथि डोजर चलाएको महानगरपालिकाले जनाएको छ। पोखराका विभिन्न 8 वटा भूमिगत व्यवसाय हटाउन महानगरका मेयर धनराज आचार्य सहितको टोली डोजर लिएर पुगेका थिए, जसमा भूमिगत व्यवसाय जान प्रयोग गरिएका 3 वटा सिँढी, मापदण्ड विपरीतका छत र होर्डिङ बोर्डमाथि डोजर चलाइएको हो। भूमिगत पार्किङ स्थल भनी उल्लेख गरिएको ठाउँ प्रयोजन खुलाए अनुरूप नै प्रयोग गर्न महानगरले सूचना जारी गरेको थियो। महानगरले भदौ दोस्रो साता 35 दिने सूचना जारी गरेको थियो। सूचना जारी गरेपछि व्यवसायीले दशैंसम्म व्यवसाय सञ्चालन गर्न दिन आग्रह गरेका कारण महानगरले उक्त अवधि पुरेको मेयर आचार्यले दावी गरेका छन्। यस्तै पटक पटक सूचना दिनेदेखि पार्किङ व्यवसाय चलाएका व्यवसायी र घरधनीलाई पार्किङ प्रयोजनकै लागि भूमिगत क्षेत्र प्रयोग गर्न आग्रह गरेको समेत मेयर आचार्यको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नजिकीको निर्वाचनले देशमा परिवर्तन चाहने शक्तिको जित हुने बताएका छन्। देशलाई स्थिर र विकास गर्ने सक्षम सरकार चाहिएको छ। निर्वाचन मार्फत त्यो पूरा हुनेछ। झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका अध्यक्ष ओलीले आज बिहान आफ्नो निर्वाचन क्षेत्रमा पर्ने कमल गाउँपालिका 3 क्याम्पमा आयोजित चुनावी भेलालाई सम्बोधन गर्दै सो धारणा व्यक्त गरेका हुन्। उनले मङ्सिर 4 को आम निर्वाचनपछि देशमा एमाले नेतृत्वको सरकार बन्ने बताए। अबको निर्वाचनपछि एमाले नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी जसपाको सरकार बन्ने उनको दाबी थियो। भारतले नेपाल आउने धानमा लगाएको 20% भन्सार शुल्क हटाएको छ। भारतले नेपालका लागि निर्यात गर्दा पुनः भन्सार नलिने भएको हो। भारत सरकारको अर्थ मन्त्रालय राजस्व विभागले 14 कार्तिकमा सूचना जारी गर्दै नेपालको लागि धान निर्यातमा भन्सार दर शुल्क कायम गरेको जनाएको छ। यसअघि भारत सरकारले 23 भदौमा सूचना जारी गरेर नेपालको लागि समेत धान निर्यात गर्दा 20% भन्सार शुल्क लाग्ने बताएको थियो। सूचना जारी भए लगतै वीरगञ्ज उद्योग वाणिज्य संघ नेपाल चामल दाल तेल संघले विरोध जनाएको थियो। संघले नेपाल तथा भारतका सम्बन्धित निकायमा गई नेपालका लागि
धान निर्यातमा लगाएको 20% भन्सार शुल्क हटाएर शून्य भन्सारमा झार्न पहल गर्दै आएको थियो। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध कुमार गुप्ताले भारतले धानको निर्यातमा लगाएको 20% भन्सार शुल्क हटाएपछि चामल उद्योगीलाई राहत मिलेको बताएका छन्। यानि कि भारतले नेपाल आउने धानमा लगाएको भन्सार शुल्क हटाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले कालीकोटको तिला गुफा नगरपालिका 10 मा 12 कार्तिकमा भएको बम विस्फोटको घटनाको अनुगमन सुरु गरेको छ। कालीकोटमा बम विस्फोट हुँदा 2 जना बालिकाको मृत्यु भएको थियो भने 3 जना घाइते भएका थिए। आयोगले आज विज्ञप्ति जारी गरी घटनाको स्थलगत अनुगमन गर्न टोली पठाएको जानकारी दिएको छ। प्रवक्ता टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा यस्ता घटनालाई संवेदनशील रूपमा लिई घटनाको स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन आग्रह गरिएको छ। त्यस्तै घटनाका पीडितलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्न, घाइते बालबालिकाहरूको निःशुल्क र प्रभावकारी उपचार गर्न र आगामी दिनमा यस प्रकारका घटना नदोहोरिने वातावरणको सुनिश्चितता गर्न पनि आयोगले आग्रह गरेको छ। आईसीसी टी20 विश्वकप क्रिकेटमा मंगलबार इंग्ल्यान्डले न्यूजील्यान्डलाई 20 रनले पराजित गरेको छ। सुपर 12 को समूह बी मा न्यूजील्यान्डको यो पहिलो हार हो भने इंग्ल्यान्डको दोस्रो जित हो। इंग्ल्यान्डले न्यूजील्यान्डलाई पराजित गरेपछि समूह ए बाट सेमिफाइनल होड रोमाञ्चक बनेको छ। 4 खेल खेल्दा न्यूजील्यान्ड सहित इंग्ल्यान्ड र अस्ट्रेलियाको समान 7 अङ्क छ। पहिलो हारपछि पनि राम्रो रन रेटका कारण न्यूजील्यान्ड शीर्ष स्थानमै छ भने इंग्ल्यान्ड दोस्रो स्थानमा उक्लिएको छ। अस्ट्रेलिया तेस्रो स्थानमा झरेको छ भने श्रीलङ्काको 4 अङ्क छ। न्यूजील्यान्ड पराजित भएपछि अब टी20 विश्वकपको जारी संस्करणमा दक्षिण अफ्रिका मात्र एक्लो अपराजित टिमको रूपमा रहेको छ। अब अन्तिम खेलमा न्यूजील्यान्डले आयरल्यान्डसँग, अस्ट्रेलियाले अफगानिस्तानसँग र इंग्ल्यान्डले श्रीलङ्कासँग खेल्न बाँकी छ। त्यसपछि मात्रै सेमिफाइनल पुग्ने दुई टिमको टुङ्गो लाग्नेछ। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा स्नातकोत्तर पीजी तहको एकीकृत प्रवेश परीक्षा स्थगित गरेको छ। आयोगले सोमबार सूचना जारी गर्दै एकीकृत प्रवेश परीक्षा कार्यक्रम स्थगन र अनलाइन आवेदन फारम भर्ने म्याद थप गरिएको जानकारी समेत दिइसकेको छ भने आयोगले चिकित्सा शिक्षातर्फ स्नातकोत्तर तहका लागि विद्यार्थी छनौट गर्ने एकीकृत प्रवेश परीक्षाका लागि 16 कार्तिकसम्ममा तोकिएको समय सीमा बढाएर मङ्सिर 9 गते अपराह्न 4 बजेसम्मका लागि थप गरिएको जानकारी दिएको छ। आयोगले चिकित्सा शिक्षा स्नातकोत्तर तहको एकीकृत प्रवेश परीक्षा आगामी मङ्सिर 10, 11, 12 गते हुने समयवधि निर्धारण गरेको थियो। हाल स्थगन भएको परीक्षाको तालिका मङ्सिरको दोस्रो साता प्रकाशन हुने आयोगले जनाएको छ। यानि कि चिकित्सा शिक्षा स्नातकोत्तर पीजी तहको एकीकृत प्रवेश परीक्षा स्थगित गरिएको छ। अभिनेत्री श्वेता खड्कालाई पुत्री लाभ भएको छ। मंगलबार अपराह्न ग्रान्डी सिटी अस्पतालमा उनले पहिलो सन्तानलाई जन्म दिएको पारिवारिक स्रोतले जनाएको छ। 2 वर्ष अघि धनगढीका विजयेन्द्र सिंह राउतसँग उनको विवाह भएको थियो। केही साता अघि हामीसँग कुराकानी गर्दै श्वेताले आफू केही वर्ष मम्मीको भूमिकामा व्यस्त हुने बताएकी थिइन्। उनी गर्भवती भएपछि उनको व्यावसायिक काम पनि पति विजेन्द्रले हेर्दै आएका थिए। केही वर्षपछि फिल्म निर्माणमा फर्कने श्वेताको योजना छ। उनी नारी कथावस्तुमा फिल्म निर्माण गर्न चाहन्छिन्। रोचक ब्लाइन्ड अडिसन र ब्याटल राउन्डपछि द भोइस अफ अमेरिकाको संस्करणमा नकआउट प्रतिस्पर्धा सुरु भएको छ। नेपाली मुल्की किशोरी परिजिता वास्तोलाको सहभागिताले द भोइस अफमा रौनकता मात्र थपेको छैन, उनलाई लिएर नेपाल सहित डायमपोरामा समेत आकर्षण र चासो रहेको छ। आफ्नो सुमधुर गायकीले ब्लाइन्ड अडिसन र ब्याटल राउन्ड जजलाई मक्ख पारेकी परिजिताको रोकिने छाटघाट छैन। नेपाली समयअनुसार हिजो मंगलबारदेखि सुरु भएको नकआउट चरणको सुरुवातमै परिजिताले जित हासिल गरेकी छन्। कोच जोन लिजेन्डको तर्फबाट मंगलबार बिहान भएको नकआउट प्रतिस्पर्धामा भालारी हार्डिङ्स र पिटन एल्डरिज बीच कम्पिटिसन भएको थियो, तर जोन लिजेन्डले परिजितालाई विजेता घोषणा गरेका छन्। परिजिताले नकआउटको प्रतिस्पर्धामा एट्टा जेम्सको चर्चित गीत आई लभ यु रादर गो ब्लाइन्डलाई आकर्षण शैलीमा गाएर कोचलाई पुनः मक्ख पारेकी थिइन्। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछानेको बयान सकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा बयान सकिए पनि थुन्चेक बहस हुन नपाएपछि बुधबारका लागि यानि कि आजका लागि उक्त मुद्दालाई हेर्दैमा राखिएको छ। 17 वर्षीय नाबालिग किशोरीलाई जबरजस्ती गर्ने गरेको जाहेरीका आधारमा सन्दीपमाथि प्रहरीले अनुसन्धान गरेको थियो भने 24 दिन प्रहरी हिरासतमा राखी कार्तिक 14 गते सोमबार काठमाडौँ जिल्ला अदालतमा सन्दीप विरुद्ध जबरजस्ती गर्ने गरेको कसुरमा मुद्दा दायर गरिएको थियो। मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1 बमोजिमको कसुर गरेको भन्दै सन्दीप विरुद्ध 10 देखि 12 वर्षसम्मको कैद सजाय र मानसिक क्षतिपूर्तिको माग दाबी लिएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सोमबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर समेत गरेको थियो। विशेष गरी सन्दीप लामिछानेको बयान सकिएको छ भने आज थुन्चेक बहस हुने बताइएको छ।
जनकपुर धाममा करोडौंको मूल्यको झण्डै 3 कट्ठा व्यक्तिगत जग्गा किर्ती गरी अर्कैको नाममा दर्ता भएको भन्दै उजुरी परेको छ। आफ्नो जग्गा अर्कैले नामासारी गरेको खुलेपछि पीडितले जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी दिएका छन्। जनकपुर धाम उपमहानगरपालिका 2 जनक चोकमा स्वर्गीय गीतारानी हमालको नाममा रहेको 2 कट्ठा 5 दूर 3 कनुवा र 14 दूर 3 कनुवा जग्गा किर्ती गरेको भन्दै गीतारानीका छोरा देशपाल सिंह हमालले स्थानीय प्रकाशजङ राणा विरुद्ध जाहेरी दर्ता भएको हो। राणा विरुद्ध सरकारी कागजात किर्ती र ठगी सम्बन्धी कसुरमा जाहेरी परेको धनुषाका प्रहरी न्याय उपरीक्षक डीएसपी दीपक रायले जानकारी दिनुभएको छ। धुरको कम्तीमा 50 लाख रुपियाँ जग्गा किर्ती गरेर राणाले आफ्नो नाममा पास गरेको खुलेपछि उजुरी दिएको जग्गा धनी गीतारानी हमालका छोरा देशपाल सिंहले बताएका छन्। अर्काको नाममा रहेको जग्गा सरकारी कागजात किर्ती गरी आफ्नो नाममा गरेको अभियोगमा जाहेरी दर्ता भएको छ भन्दै बताइएको छ र यस विषयमा अनुसन्धान पनि भइरहेको छ। दर्शक महानुभावहरू, एमालेले आफ्नो घोषणापत्रमा के बताएको छ र घोषणापत्रमा के सुविधा अथवा के कुराहरू राखेको छ, आउनुहोस् तपाईहरुलाई यस बारेमा सम्पूर्ण जानकारी दिउँ। नेकपा एमालेले 396 स्थानीय तहका आधारभूत अस्पताल 2 वर्षभित्र निर्माण गरिसक्ने घोषणा गरेको छ। सार्वजनिक एमालेको घोषणापत्रमा स्थानीय तहका 5, 10, 15 सयका 396 अस्पताल 2 वर्षभित्र निर्माण सक्ने उल्लेख गरिएको छ। त्यसैगरी सबै प्रकारका सामाजिक सुरक्षा भत्ताहरू बढाउने घोषणा गरिएको छ। 2074 सालको निर्वाचनमा एमालेले मासिक 5000 वृद्ध भत्ता पुर्याउने घोषणा गरेको थियो, तर अहिले मासिक 4000 रुपियाँ भत्ता दिने गरिएको छ। यसपटक एमालेले रकमको सीमा तोकेर वृद्ध भत्ता दिने आश्वासन दिएको छैन। गर्भावस्थामा पोषण र स्वास्थ्य परीक्षण, बाल्यावस्थामा बाल संरक्षण अनुदान, विद्यालयमा उमेर निशुल्क शिक्षा र दिवा खाजा, वयस्क उमेरको काममा ग्यारेन्टी र न्यूनतम ज्याला तथा वृद्ध अवस्थामा सामाजिक सुरक्षा भत्ताको प्रबन्ध गरी हरेक व्यक्तिले गर्भावस्थादेखि वृद्ध अवस्थासम्म राज्यद्वारा सुरक्षा दिइने एमालेको घोषणापत्रमा उल्लेख समेत गरिएको छ। त्यसैगरी 2 वर्षभित्र विद्यार्थी भर्ना दर 100% पुर्याउने घोषणा गरिएको छ। सार्वजनिक घोषणापत्रमा आगामी 2 वर्षभित्र विद्यार्थी भर्ना दर 100% पुर्याउने उल्लेख गरिएको हो। एमालेले शिक्षण पेशालाई मर्यादित र सम्मानजनक जीवन जिउन पुग्ने तलब दिने प्रतिबद्धता जनाएको छ भने शिक्षण पेशालाई मर्यादित बनाइनेछ। अतिरिक्त आम्दानी गर्न भौतारिनु पर्ने अवस्था अन्त्य गरी शिक्षकलाई सम्मानजनक जीवन जिउन पुग्ने तलब सुविधा व्यवस्था उपलब्ध गराइनेछ भन्दै एमालेको घोषणा पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी वर्तमान सरकार आर्थिक र वित्तीय अपराधलाई प्रोत्साहन गर्न लागि परेको नेकपा एमालेको आरोप रहेको छ। एमालेले सरकार स्वयं अपारदर्शी र अवैध कारोबारीलाई प्रोत्साहन दिने कार्यमा लागेको समेत आरोप लगाएका छन्। आर्थिक तथा वित्तीय अपराधलाई सरकारले प्रोत्साहन गरेको एमालेले विशेष गरी आरोप लगाएको हो। त्यसैगरी आगामी 5 वर्षमा निजगढ विमानस्थल निर्माण गर्ने एमालेले बताएको छ। सबै प्रदेशमा रहेका विमानस्थललाई स्तरोन्नति र विस्तार गरी क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नति गर्ने समेत घोषणापत्रमा उल्लेख गरिएको छ। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने समेत एमालेको भनाइ छ। सबै पालिकामा हेलिप्याड बनाउने योजनालाई पनि एमालेले दोहोऱ्याएको छ। त्यसैगरी एमालेले हेटौँडा काठमाडौँ रोपवे पुनः सञ्चालन गर्ने घोषणा गरेको छ। एमालेले यसलाई काठमाडौँ केन्द्रित मालसामान ढुवानीमा प्रयोग गर्ने समेत उल्लेख गरेको छ। देशका अन्य स्थानमा समेत सम्भाव्यता अध्ययन गरी मालसामान ढुवानी गर्न रोपवे बनाउने एमालेको घोषणा छ। कुनै समय काठमाडौँको निकाल हटाउने पूर्वाधारका रूपमा स्थापित रोपवेको अहिले अवस्था पिन्जर मात्र बाँकी छ। अघिल्लो चुनावपछि करिब 3 वर्ष बढी समय सत्तामा बसेको एमालेले रोपवे सञ्चालनमा पहल गरेको थिएन। त्यसैगरी झण्डा सहितको पानी जहाज चलाउने घोषणा पुनः दोहोऱ्याएको छ। नेकपा एमालेले अघिल्लो निर्वाचनमा समेत एमालेले योजनालाई प्राथमिकता दिएको थियो। यसपटक पनि एमालेले छिमेकी मित्र राष्ट्रहरूको सामुद्रिक बन्दरगाह प्रयोग गरी नेपाली झण्डा सहितको पानी जहाज सञ्चालनमा ल्याउने घोषणा गरेको छ। नेपालका प्रमुख नदी हुँदै गंगाबाट कलकत्ता बन्दरगाह र समुद्रको जल लगायत सञ्चालन गर्ने समेत एमालेको घोषणा रहेको छ। त्यसैगरी नेकपा एमालेले 50 युनिटसम्म बिजुली निशुल्क दिने घोषणा गरेको छ। एमालेले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 को लागि जारी गरेको चुनावी घोषणापत्रमा वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिट बिजुली विद्युत निशुल्क खपत उपलब्ध गराउने उल्लेख गराइएको छ। एमालेले सबैलाई बिजुली बत्ती विद्युतबाट देशको उन्नति गर्ने 2 वर्षमा विद्युतमा पहुँच पुग्ने जनसङ्ख्या 100% पुर्याइने समेत बताएको छ। दशातमा 10,000 लिटरसम्म पानी पनि निशुल्क दिने बताएको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन बाध्यात्मक भएको स्पष्टीकरण दिएका छन्। मंगलबार सार्वजनिक नेकपा एमालेको घोषणापत्रमा उनले जनादेश विपरीत प्रधानमन्त्रीलाई 5 वर्षीय कार्यकाल पूरा गर्न नदिने र आफूलाई सडकबाटै कारबाही गर्ने अराजक काम भएपछि बाध्यात्मक अवस्थामा प्रतिनिधि सभा विघटन गरेको स्पष्टीकरण दिएका छन्। त्यसैगरी नेकपा एमालेले चुनावी घोषणापत्रमा कला र फिल्म क्षेत्रलाई पनि सम्बोधन गरेको छ। घोषणापत्रमा एमालेले नेपाली फिल्मको प्रवर्धन विकास र विस्तार गरिने र सम्भावनाका आधार सबै प्रदेशमा फिल्म सिटी निर्माण गरिने समेत उल्लेख गरिएको छ। विशेष गरी नेकपा एमालेले
हङ्गर नो लङ्गर भन्दै घोषणापत्रमा 20 ग्यारेन्टी गरेको छ। ती 20 ग्यारेन्टी के रहेका छन् त? दर्शक महानुभावहरू, 1 नम्बरमा पहिलो सेसन समृद्धि अधिवेशन, 2 नम्बरमा नेपालीलाई मात्र नागरिकता, 3 नम्बरमा हङ्गर नो लङ्गर, 4 मा उत्पादन स्वदेशी बजार विदेशी, 5 मा कमाई युवाको रोजाई, 6 मा सुरक्षित छाना पुग्छ सबैको चाहना, 7 मा पढाइ भविष्यको जगबसाई, 8 मा प्रेसर सुगर भाइन्स बिरामी औषधि बेगर, 9 मा फ्री मिटर 10,000 लिटर, 10 मा फ्री युनिट 50 युनिट, 11 मा खेतबारीमा पानी खाडीमा होइन स्वदेशीमै जवानी, 12 मा दिनदिनी सडक विस्तार विकासको पूर्वाधार आधार, 13 नम्बरमा भूमिगत तार सहर बजार, 14 नो लाइन सेवा अनलाइन, 15 मा 5 लाख रोजगार न्यूनतम ज्याला 25,000, 16 मा समृद्धि संघको नाता सबैको बैंक खाता, 17 मा स्वास्थ्य महिनावारी 1500 वर्षभरि, 18 मा हामी सामाजिक सभ्य नागरिक, 19 मा 5G सञ्चार, आइटी मा चमत्कार, 20 मा हाम्रो अर्थ 100 खर्ब। यी मुख्य 20 ग्यारेन्टी नेकपा एमाले घोषणापत्रमा उल्लेख गरेको छ। र साथमा दर्शक महानुभावहरू, समाचारको अन्तिममा पाचन प्रक्रिया, खाना खाए लगत्तै के गर्ने के नगर्ने, आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी दिउँ। हामीले खाना खाएको खानाबाट पाचन यन्त्रले शरीरलाई आवश्यक पोषक तत्त्व ग्रहण गर्छ। त्यही पोषक तत्त्वले हामीलाई तन्दुरुस्त राख्न सहयोग गर्छ। तर खाएको सबै खानेकुरा पच्छ भन्ने छैन। खाना राम्ररी पचेन भने यसको सोझो असर पाचन प्रक्रियामा पर्छ। त्यही कारणले पेट सम्बन्धी रोगले सताउँछ। खाना खाएपछि पाचन यन्त्रले कसरी काम गर्छ त? हामीले मुखमा राखेको खानालाई दाँतले टुक्राउने र मसिनो बनाउने गर्छ। चपाएको खानालाई रियालले रसिलो बनाइदिन्छ। खाना चपाए रसिलो र नरम भएपछि त्यो खाना चाहिँ हामी निल्छौँ। आमाशयमा ग्यास्ट्रिक रसले खानालाई थप चिप्लो बनाइदिन्छ र त्यसमा भएको हानिकारक सूक्ष्म जीवाणुलाई समेत नष्ट गरिदिन्छ। त्यसपछि सानो आन्द्राको ड्युडेनमा खाना जान्छ र त्यहाँ पित्त तथा प्यान्क्रियास्टिक रसले खानालाई रासायनिक रूपमा मसिनो बनाउने गर्छ। यसरी पाचन यन्त्रले खाएको खाना पचाउने काम गर्ने योग तथा आयुर्वेद विज्ञ डाक्टर हरिप्रसाद पोखरेल बताउँछन्। शरीरलाई आराम कि सक्रियता त? पाचन प्रक्रियाको लागि शरीरलाई आराम चाहिँदैन। खाना खाने बित्तिकै सुत्न तथा आराम गर्नु हुँदैन। खाना खाएपछि 200 पाइला हिँड्नुपर्छ भनिन्छ। खाना खाने बित्तिकै सुतियो भने पाचन प्रणालीले आफ्नो काम ढिलो गर्छ, जसले गर्दा खाना राम्ररी पच्न पाउँदैन र पाचन सम्बन्धी समस्या देखा पर्न सक्ने पोखरेल बताउँछन्। खाएको खाना राम्रोसँग पच्न शरीर सक्रिय हुनुपर्छ। हामीले खाएको खाना पच्न आधा घण्टादेखि 4 घण्टासम्म लाग्छ। त्यसैले खाना खाने बित्तिकै आराम गर्नु वा सुत्नु नहुने ग्यास्ट्रोलोजिस्ट एवं जनरल फिजिसियन डाक्टर अवशेष भण्डारी सुनाउँछन्। खाना खाए लगत्तै सुत्ने आराम गर्ने गर्दा पाचन प्रणालीले आफ्नो काम समयमा गर्न पाउँदैन र पाचन प्रणाली ढिलो हुन्छ भन्दै उनी भन्छन्। खानालाई कसरी सुपाच्य बनाउने त? हामीले खाना खाएपछि सबैभन्दा पहिले त त्यसलाई चपाउँछौँ। खाएको खाना पच्न सबैभन्दा पहिलो प्रक्रिया हो यो। स्वास्थ्यको पूर्वीय मान्यता अनुसार ठोसलाई पिउ तरललाई चपाउ भनिने पोखरेल बताउँछन्। यसको मतलब ठोस कुरा पनि यसरी चपाएर खाने कि लेदो बनेर पेटमा जाओस् र तरललाई पनि घटघट नपिउने मुखमा राखेर बिस्तारै बिस्तारै त्यसको आनन्द लिएर पिउनुपर्छ, जसले गर्दा हामीले खाएको खाना सहज रूपमा पच्छ भन्दै उनी भन्छन्। उनका अनुसार हाम्रो मुखमा निस्कने पाचन रस क्षयरीय गुणयुक्त हुन्छ र आमाशयमा निस्कने रस भने अम्लीय गुणले भरिएको हुन्छ। क्षयरीय गुणयुक्त रस निस्किएर खाना पेटमा गयो भने अति अम्लताको समस्या नहुने र खाना राम्रोसँग पच्छ। खाना खाने बेलामा पानी पिउनु पनि उचित नभएको पोखरेल बताउँछन्। पानीले पाचन रसलाई पातलो बनाइदिन्छ र जसले गर्दा खाना पचाउने क्षमता कमजोर हुन्छ भन्दै उनी भन्छन्। खाएको खाना सहज र राम्ररी पच्न खाना खाने समय पनि निश्चित हुनुपर्छ। पाचन यन्त्र चुस्त दुरुस्त कसरी बनाउने त? पाचन यन्त्र सुधार्ने सरल र प्राकृतिक उपाय हो सुपाच्य र सन्तुलित खानेकुरा सेवन गर्नु। त्यसैले सम्पूर्ण शरीरलाई स्वस्थ राख्न प्राकृतिक खानेकुरा खानुपर्छ। पाचन यन्त्रलाई चुस्त राख्न रेसा बोक्रायुक्त खानेकुरा खानुपर्ने पोखरेल बताउँछन्। मकै, सेतो चामल जस्ता रिफाइन्डेड खाना खानु हुँदैन। कारखानामा बनेको प्याकेट फुड र होटेलको फास्ट फुड जस्ता खाना खानु हुँदैन। पाचन यन्त्र चुस्त बनाउन घरमा बनेको खाना, सागपात र फलफुल प्रशस्त मात्रामा खानुपर्छ भन्दै पोखरेल भन्छन्। हाम्रो पाचन प्रणालीलाई चुस्त राख्न राम्रो ब्याक्टेरियाको भूमिका हुन्छ। त्यसैले शरीरमा राम्रो ब्याक्टेरियालाई कायम राख्न घरमा बनेको दही, गुन्द्रुक, मस्यौरा जस्ता खानेकुरा खानुपर्छ, जसले भोजन पचाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने उनी बताउँछन्। साथै यी ब्याक्टेरियाले हार्मोनको सन्तुलन कायम राख्ने, विषादी बाहिर निकाल्ने तथा भिटामिन लगायत अन्य हिलिङ तत्त्वको निर्माणमा सहायता प्रदान गर्छ, जसले गर्दा शरीरको पाचन प्रक्रिया स्वस्थ रहने उनी भन्छन्। खाना खाने बेलामा पानी खानु हुँदैन।
तर खाना खाएको केही समयपछि प्रशस्त मात्रामा पानी पिउनुपर्छ। यसले पाचन प्रणाली राम्रो हुने डाक्टर अवशेष भण्डारी बताउँछन्। तनाव लिइरह्यो भने पनि पाचन प्रक्रिया राम्रो हुँदैन। धेरै तनाव लिइरहने व्यक्तिको पाचन प्रणालीले राम्ररी काम गर्दैन, जसले गर्दा खाएको खाना राम्ररी पच्दैन र कब्जियत तथा अपच हुने सम्भावना हुन्छ। त्यसैले कम तनाव लिनुपर्छ। यसले पनि पाचन प्रणाली चुस्त हुने डाक्टर भण्डारी बताउँछन्। खानामा फाइबर, प्रोटिन, कार्बोहाइड्रेट सबै कुराको मात्रा मिलेको हुनुपर्छ, जसले गर्दा पाचन यन्त्रलाई पनि त्यो पचाउन सहज हुन्छ भन्दै उनी भन्छन्। कस्तो खाना खाने र खाना खाएपछि के गर्ने भन्ने कुराले पाचन यन्त्रको काममा निर्धारण गर्छ। त्यसैले खाना खाने बित्तिकै सुतिहाल्नु हुँदैन, यसले पाचन यन्त्रको कामलाई ढिलो गरिदिन्छ। बेलुकाको खाना 7 बजे भन्दा अगाडि नै खानुपर्छ उनी सुझाउँछन्। बेलुकाको खाना छिटो खाएर सुत्ने बेलासम्ममा यो पच्छ र पाचन प्रक्रिया पनि राम्रो हुने भण्डारी बताउँछन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।